बुटवल उपमहानगरपालिकाभित्र सार्वजनिक जग्गामा 16,193 घर रहेको तथ्याङ्क उपमहानगरपालिकाले निकालेको छ। अव्यवस्थित सुकुम्बासी बस्ती र संस्थागत भवन निर्माणका कारण उपमहानगरभित्र सार्वजनिक जग्गामा घर र विकासका पूर्वाधार निर्माणको काम तीव्र पारिएको छ। हामीले पहिलो कुरा त लगत सङ्कलन गरेका छौँ। लगत सङ्कलनको आधारमा अध्ययनहरू गर्दैछौँ। अहिले एनालाइसिसको फेजमा छ। कुन घरहरूको अवस्था के छ अनि कुन सार्वजनिक जग्गामा छन्, कुन सार्वजनिक जग्गामा पर्दैनन्, अव्यवस्थित बसोबासलाई नगरपालिकाको कार्यक्षेत्रभित्र राखेर के कसरी यसलाई व्यवस्थित गर्न सकिन्छ, नागरिक हितको पक्षमा कसरी जान सकिन्छ, सार्वजनिक जग्गालाई कसरी संरक्षण गर्न सकिन्छ, यी दुईटा पक्षहरूलाई लिएर हामी एउटा रणनीतिक योजनाहरू बनाइरहेका छौँ। जनप्रतिनिधिको पहिलो बैठकले अव्यवस्थित बसोबासीको तथ्याङ्क सङ्कलन, अभिलेख व्यवस्थापन र सार्वजनिक जग्गा संरक्षणका लागि कार्यदल गठन गरेको थियो। कार्यदलले खाली गर्नुपर्ने सार्वजनिक जग्गा, नदी, तटीय क्षेत्र र व्यवस्थापन वा धनी पूर्जा दिनुपर्ने बासिन्दाको छुट्टा छुट्टै लागत सङ्कलन गरेको हो। अव्यवस्थित बसोबासहरूको लागत सङ्कलन गर्ने काम चाहिँ गरिरहेको छ र त्यसैले गर्दाखेरि चाहिँ 16,500 हाराहारीमा हाम्रो चाहिँ यो डाटा सङ्कलन भएको छ र त्यसलाई हामीले फेरि छानबिन गरेर नापी अमिन लगाएर हेरेर वास्तविक के हो कसो हो वास्तविकहरूलाई चाहिँ त्यसको डाटामा फेरि एन्ट्री गर्दैछौँ। उपमहानगरपालिकाले लागतमा भेटिएका केही घरलाई भने स्थानान्तरण अथवा व्यवस्थित कसरी गर्ने भन्ने अध्ययन सुरु गरिसकेको छ। बुटवल उपमहानगरपालिकाको वडा नम्बर 11 अधिकांश बस्ती सार्वजनिक जमिनमा छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।